Suba Digital. Enjoy with us. नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। चलचित्र निर्देशक तथा लेखक चेतन गुरुङको 42 वर्षको उमेरमा निधन। कोरोनाले थलथलिएको नेपाली चलचित्रको बजारलाई पुनः चलायमान बनाउन आफ्नो पारिश्रमिक घटाउन तयार नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। निर्माण घोषणा गरिएका नयाँ चलचित्रहरूको छायाङ्कन कहिलेबाट सुरु हुने भन्ने विषयमा स्वयं निर्माता निर्देशक नै अन्योलमा। लकडाउन र निषेधाज्ञाको विकल्प खोज्न चलचित्रकर्मीको सरकारसँग माग। चलचित्र चिसो मान्छेमा अभिनेत्री स्वस्तिमा खड्का र अभिनेता अर्पण थापा बीचको उमेरमा अन्तर हुने। कोरोना पीडित चलचित्रहरूले नगद सहयोग नपाउने चलचित्र विकास बोर्डका अध्यक्षले बताए। चलचित्र निर्देशक चेतन गुरुङको 42 वर्षको उमेरमा निधन भएको छ। काठमाडौँ महाराजगञ्ज स्थित मेट्रो अस्पतालमा यही भाद्र 24 गते बुधबार बिहान 2 बजे उनको निधन भएको निर्माता निर्देशक उनका सहकर्मी सन्तोष सेनले जानकारी दिएका छन्। लिभरमा समस्या देखिएपछि 2 दिन अघि उनलाई उपचारको लागि अस्पताल भर्ना गरिएको थियो। उपचारको क्रममा नै उनको निधन भएको हो। बिग बजेटको मल्टी स्टारर चलचित्र हुतुतुको स्क्रिप्ट लेखनमा व्यस्त रहेका चेतन सन्तोष सेनसँगको संयुक्त निर्देशनमा छिट्टै उक्त चलचित्रको छायाङ्कनको लागि फ्लोरमा जाने तयारीमा थिए। यसअघि दुवैको निर्देशनमा निर्माण भएको चलचित्र प्रेम गीत 3 प्रदर्शनमा आउन बाँकी छ। लकडाउनको कारण यो चलचित्र प्रदर्शनमा आउन नसकेपछि उनीहरू केही महिना यता चलचित्र हुतुतुको तयारीमा थिए। नोभेम्बर रेन, क्लासिक, ए मेरो हजुर 3 जस्ता सफल चलचित्रको लेखन गरेका चेतन चलचित्र डमरुको डन्डी बियोबाट निर्देशनमा आएका हुन्। चलचित्र नोभेम्बर रेनको कथा, पटकथा र संवाद लेखेर चलचित्र क्षेत्रमा प्रवेश गरेका चेतनले पहिलो चलचित्रबाट नै उत्कृष्ट लेखनको अवार्ड पाएका थिए। पहिलो निर्देशित चलचित्र डमरुको डन्डी बियोबाट उनले कामना अवार्डमा नवनिर्देशकको अवार्ड जित्न सफल भएका थिए। नेपाली चलचित्रका बहुप्रतिभाका धनी चेतन गुरुङको अल्पायुमै भएको निधनले यस क्षेत्रलाई ठूलो घाटा भएको छ। स्वर्गीय गुरुङप्रति बीएमएसडी टेलिभिजन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। नेपाली चलचित्रको बजारमा अभिनेता निर्माता निर्देशक भुवन केसीको चलचित्र ड्रिम्सबाट नेपाली रजरपटमा नायिकाको रूपमा डेब्यु गर्दै पहिलो चलचित्रबाट नै स्टार नायिकाको उपमा पाउन सफल भएकी भाग्यमानी नायिका हुन् नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह। पहिलो चलचित्रबाट नै नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको साथमा स्क्रिन सेयर गरेकी नायिका साम्राज्ञीले त्यसपछि चलचित्र ए मेरो हजुर 2, इन्टु मिन्टु लन्डनमा, कायरा, मङ्गलम, रातो टीका निधारमा, तिमीसँग, मारुनी जस्तो सफल चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। एकपछि अर्को गर्दै लगातार व्यावसायिक सफलता र समीक्षात्मक रूपमा सकारात्मक टिप्पणी पाउन सफल चलचित्रहरू नेपाली दर्शकहरूलाई दिँदै आएकी नायिका साम्राज्ञी अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र भने मारुनी रहेको छ, जुन चलचित्रले व्यावसायिक सफलता र समीक्षात्मक रूपमा प्रशंसा बटुल्न सफल भएको थियो। यसै क्रममा चलचित्र मारुनी प्रदर्शनमा आएको लामो समयपछि नायिका साम्राज्ञी अर्को एक नयाँ चलचित्रमा अनुबन्ध भएकी छिन्, जुन चलचित्रमा प्रदर्शनको पर्खाइमा रहेको चलचित्र प्रेम गीत 3 बाट नेपाली रजरपटमा नायकको रूपमा डेब्यु गर्दै गरेका नायक मनिष राउत र नायिका आना शर्माको पनि मुख्य भूमिका रहनेछ। डाक्टर डेनिमको प्रस्तुतिमा निर्माता अनुप पौडेल र छत्रसिंह पाण्डेको लगानीमा निर्माण हुन लागेको उक्त चलचित्रका लागि निर्माण टिमले यी तीनै नायक नायिकालाई कागजी सम्झौता पनि गरिसकेको छ। करण साउथ सहनिर्माता रहेको चलचित्रको छायाङ्कन कोरोना त्रास कम हुँदै चलचित्र छायाङ्कन गर्ने सहज वातावरण बनेपछि निर्माण टिम फ्लोरमा जाने पनि बताइएको छ। त्यस्तै चलचित्र प्रेम गीत सिरिजका निर्माता सन्तोष सेनले निर्माण गर्न लागेको नयाँ चलचित्र हुतुतुमा पनि नायिका साम्राज्ञीको चर्चा चलेको छ, जुन चलचित्रमा प्रदीप खड्का, पल्सा, नाजिर हुसेनको साथसाथै नेपाली चलचित्रका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यको समेत अभिनय रहनेछ। यसै क्रममा नेपाली चलचित्रको बजारमा निकै रुचाइएकी नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले कोरोनाले थलथलिएको नेपाली चलचित्रको बजारलाई पुनः चलायमान बनाउनको लागि आफ्नो पारिश्रमिक घटाउन तयार रहेको बताएकी छिन्। कोरोना पछि चलचित्र क्षेत्रलाई
चलायमान बनाउनका लागि चलचित्र निर्माणको गति बढाउन कलाकारले पारिश्रमिक घटाउनु पर्ने आवाज उठिरहेको समयमा नायिका साम्राज्ञीको उक्त अभिव्यक्ति सार्वजनिक भएको हो। साथै नायिका साम्राज्ञीले एक मिडियालाई अन्तर्वार्ता दिने क्रममा अगाडि बढेकी छिन्। अहिले समय अनुकूल छैन, सिनेमा हलहरू बन्द छन्, चलचित्र निर्माण भएका छैनन्, म पनि एउटा कलाकार हुँ, यो क्षेत्रको पीडा के हदसम्म बुझ्छु, यसकारण सहमतिमा पारिश्रमिक घटबड गरेर आफू चलचित्र गर्न तयार रहेको उनले बताएकी हुन्। यसअघि दयाहाङ राई, स्वस्तिमा खड्का, पल शाह लगायतका कलाकारहरूले पनि निर्माता निर्देशकको उद्देश्य बुझेर पारिश्रमिक घटाउन तयार भएको बताएका थिए। चीनको वुहान सहरबाट सुरु भएको कोरोना भाइरसले विश्वलाई नै आक्रान्त बनाइरहेको बेलामा गत वर्ष चैत महिनाबाट लकडाउन भएपछि पूर्ण रूपमा ठप्प बन्न पुगेको नेपाली चलचित्रको बजार पुनः कहिलेबाट सञ्चालन हुने कुनै निश्चित छैन। कोरोनाको त्राससँगै शून्यको अवस्थामा पुगेको नेपाली चलचित्रको बजारमा यति बेला न त कुनै नयाँ चलचित्रको निर्माण नै हुन सकेको छ त न त कुनै नयाँ चलचित्र प्रदर्शनमा आउनै सकेका छन्। विगत 5 महिनादेखि लकडाउनका कारण घरभित्रै खुम्चिन पुगेका चलचित्र कर्मीहरू गत असार महिनाबाट लकडाउन लुजडाउनमा परिणत भएसँगै केही चलायमान देखिएका थिए, जसका कारण केही चलचित्र कर्मीहरूले भाद्र महिनाबाट चलचित्रको छायाङ्कन सुरु हुने गरी केही चलचित्रको निर्माण घोषणा गरे। अधिकांश नेपाली चलचित्रका निर्माता निर्देशकहरूले भदौ महिनाबाट चलचित्रको छायाङ्कन सुरु गर्ने योजना बनाइरहेको समयमा कोरोनाले थलथलिएको नेपाली चलचित्रको बजार पुनः चलायमान हुन लागेको धेरैले अनुमान लगाएका थिए। चलचित्र क्षेत्रमा आश्रित चलचित्र प्राविधिकहरू पनि पुनः काममा फर्किन पाइने आशामा खुसी देखिएका थिए। तर पहिलो चरणको लकडाउन खुलेसँगै कोरोना संक्रमित बढेपछि सरकारले पुनः निषेधाज्ञा जारी गरेपछि नेपाली चलचित्रका निर्माता निर्देशक कलाकार र प्राविधिकको साथै हलवालाहरूको त्यो सपना फेरि पत्ताभुङ्ग बन्न पुगेको छ। पहिलो चरणको लकडाउन खुलेपछि नयाँ चलचित्रको निर्माण घोषणा गर्नुका साथै चलचित्रका लागि कलाकारहरू पनि फाइनल गर्ने चलचित्रमा निर्देशक सौरभ चौधरीको निर्देशनमा बन्न लागेको चलचित्र प्रसाद 2, निर्देशक दिपेन्द्र के खनालले निर्देशन गर्न लागेको चलचित्र चिसो मान्छे रहेको छ। चलचित्र प्रसाद 2 का लागि निर्माण टिमले नायक विपिन कार्की र नायिका नम्रता श्रेष्ठलाई फाइनल गरी कागजी सम्झौता गरिसकेका छन्। त्यस्तै निर्मात्री शर्मिला पाण्डेको निर्माण र निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा बन्न लागेको चलचित्र चिसो मान्छेका लागि निर्माण टिमले नायिकाको रूपमा स्वस्तिमा खड्का र नायक अर्पण थापालाई फाइनल गरिसकेको चर्चा चलेको छ। सुदूरपश्चिममा छायाङ्कन हुने बताइएको चलचित्र चिसो मान्छेको छायाङ्कन अब कहिलेबाट हुने हो कुनै निश्चित छैन। कोरोना भाइरसको त्रासका कारण नेपालमा पनि गत वर्षको चैत महिनाबाट सरकारले लकडाउनको घोषणा गरेको थियो। चैत महिनाबाट सुरु भएको लकडाउन गत असार महिनाबाट केही लुजडाउनमा परिणत भएको थियो भने श्रावण महिनाबाट पूर्ण लकडाउन हटेको अवस्था थियो। तर लकडाउन खुले लगत्तै नेपालमा पनि कोरोना संक्रमितहरूको संख्यामा दिन प्रतिदिन वृद्धि हुँदै गएपछि सरकारले पुनः भाद्र महिनाबाट निषेधाज्ञा जारी गरेको छ, जसका कारण विगत 5 महिनादेखि घरभित्र रहन बाध्य भई बेरोजगार बन्दै आएका आम मानिसको साथसाथै नेपाली चलचित्रका चलचित्र कर्मीहरू पुनः घरभित्रको चौघेरामा खुम्चिन पुगेका छन्। विगत 6 महिनादेखि लकडाउन र निषेधाज्ञाको मार खेपिरहेका कलाकारहरूले यति बेला जारी निषेधाज्ञा र लकडाउनको विकल्प खोज्न सरकारसँग आग्रह गरिरहेका छन्। निषेधाज्ञा र लकडाउनका कारण जनताको दैनिकी कष्टकर बन्दै गएको भन्दै कलाकारहरूले जारी निषेधाज्ञा र लकडाउनको विकल्प खोज्न सरकारसँग आग्रह गरेका हुन्। लगातारको बन्दले जनताहरू रोगले भन्दा पनि भोकले मर्ने अवस्था आएको भन्दै अभिनेता अर्पण थापाले जारी लकडाउन निषेधाज्ञाले हुने खानेहरूलाई असर नगर्ला, तर आम सर्वसाधारणका लागि सरकारले मतलब नगरेको र सरकारले सबै जनता एकै खालका छैनन् भन्ने कुरा हेक्का नराखेको पनि बताएका छन्। साथै उनले विश्वका धेरै देशले लकडाउनको विकल्प खोजे पनि नेपालले भने 6 महिनादेखि लकडाउन र निषेधाज्ञा गर्दै आएको भन्दै अब सरकारले लकडाउन र निषेधाज्ञाको विकल्प खोज्ने बेला आएको बताएका छन्। त्यसैगरी नेपाली गीत संगीतका चर्चित गायक सुगम पोखरेलले पनि सरकारको गैर जिम्मेवारीपनका कारण जनताहरू रोगले भन्दा पनि भोकले मर्ने अवस्था आएको बताएका छन्। जनताहरू अब सरकार खान पाइन भन्दै सडकमा निस्कने अवस्था आएको भन्दै अब सरकारले लकडाउनको विकल्प खोज्दै आम नागरिकको दैनिक सहजीकरण
गर्नेतर्फ जोड दिनुपर्ने बताएका छन्। त्यस्तै लकडाउन र निषेधाज्ञा जारी गरेर जनतालाई घरमा थुन्नु नै समस्याको समाधान नभएको बताएकी नायिका सुरक्षा पन्तले पनि बिना योजना र तयारीको लकडाउन र निषेधाज्ञाले समाधान दिँदैन। सरकारको यो कार्यशैली र रवैया हेर्दा बहानाबाजी मात्रै हो जस्तो लाग्छ बताएकी छिन्। त्यसैगरी बन्द नै सबै कुराको विकल्प नभएको र लकडाउनको अर्थ सरकारले बुझ्न नसकेको बताएकी लोकगायिका सुनिता दुलालले पनि सरकारले आफूले जनतालाई खान पनि नदिने र आफै गरेर खान्छु भन्ने नागरिकलाई वातावरण पनि नबनाइदिँदा जनता भोकमरीले मर्ने अवस्था आइसकेको बताएकी छिन्। नेपालमा चलेको फिल्मी ट्रेन्डभन्दा फरक शैलीले चलचित्र निर्माण गर्दै आइरहेका निर्देशक दिपेन्द्र के खनालको निर्देशन र निर्मात्री शर्मिला पाण्डेको निर्माणमा बन्न लागेको चलचित्र चिसो मान्छेमा नायिका स्वस्तिमा खड्का र अभिनेता अर्पण थापाको जोडीलाई अभिनय गराउने तयारीमा निर्माण टिम रहेको छ। उक्त चलचित्रका लागि निर्माण टिम र कलाकार बीच मौखिक सहमति भए पनि कोरोनाका कारण लिखित सम्झौता भने हुन बाँकी रहेको बताइएको छ। फ्लोरमा जानु अगावै चलचित्रको प्रदर्शन मिति अर्को वर्षको भाद्र 11 गतेलाई तय गरेका निर्देशक खनाल भने यति बेला चलचित्रको स्क्रिप्टलाई बलियो बनाउन लागि परेका छन्। यसै क्रममा एकसाथ दुई चलचित्र चिसो मान्छे र लकडाउनको निर्माण घोषणा गरेका निर्देशक दिपेन्द्र र निर्मात्री शर्मिला पाण्डेले निर्माण गर्न लागेको चलचित्र चिसो मान्छेका लागि नायिका स्वस्तिमा खड्का र अभिनेता अर्पण थापालाई चलचित्रको स्क्रिप्टको माग अनुसार लिएको बताइएको छ। निर्देशक खनालले स्रोतलाई बताए अनुसार चलचित्र चिसो मान्छेमा युवतीको उमेर कम रहेको र नायक अर्पण थापा र स्वस्तिमाको उमेर अन्तर ठुलै रहने भएकाले पनि यी दुई कलाकार यो चलचित्रमा फिट भएकाले पनि अभिनेत्री स्वस्तिमा र अभिनेता अर्पणलाई लिएको बताएका छन्। सुदूरपश्चिमका विभिन्न भेगमा छायाङ्कन हुने र सुदूरपश्चिम भेगको परिवेश र लवज प्रयोग हुने बताइएको चलचित्र चिसो मान्छेलाई घाममा छायाङ्कन नगर्ने तयारी गरिरहेका निर्देशक खनालले चलचित्र चिसो मान्छेले कोभिड-19ले सिर्जना गरेको व्यक्ति बीचको चिसो सम्बन्ध बिस्तारै हाम्रो समाज कसरी चिसो हुँदैछ भन्ने कथालाई समेट्ने बताएका छन्। साथै उनले एकले अर्कोलाई गर्ने सहयोग कम हुँदै गएको समाजमा धोकाधडी मौलाउँदै गएको इख र ईर्ष्या हाबी हुँदै गइरहेको समयमा यसले मानव सभ्यतामै कसरी बदलाव आउँदैछ र यसको असर चलचित्रको मुख्य कथानक हुने बताएका छन्। विगत 6 महिना भन्दा बढी समयदेखि नेपाली चलचित्रको व्यावसायिक गतिविधि शून्य छ। सिनेमाको गतिविधि कहिलेदेखि सुचारू हुने हो निश्चित छैन। छायाङ्कन भइरहेको चलचित्रको छायाङ्कन रोकियो, रिलिजको तयारीमा रहेका चलचित्रको रिलिज रोकियो, नयाँ चलचित्रहरूको छायाङ्कन सुरु हुने पाएन। यो अवस्थामा चलचित्र क्षेत्रलाई ठूलो घाटा भएको छ र यही अवस्था रहेमा नोक्सान अझै बढ्नेछ। निर्माता, हलवाला र वितरकले ठूलो घाटा बेहोर्नु परेको छ। चलचित्रकर्मीलाई भइरहेको आर्थिक नोक्सानीलाई राहत दिने विषयले पनि केही समय अघि निकै चर्चा पाएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष दयाराम दाहाल राहतका लागि सरकारलाई सिफारिस गर्न कोरोना प्रभावित चलचित्रहरूको सूची मागे। रिलिज, छायाङ्कन र पोस्ट प्रोडक्सन रोकिएको चलचित्रलाई केही राहत दिन भन्दै मागिएको सूची निकै लामो बन्यो। निर्माता संघको सिफारिसमा वर्षौंदेखि रिलिज नभएका र वर्षौं अगाडि निर्माण घोषणा गरेर निर्माण नभएका सहित 65 चलचित्र सूचीमा आए। आर्थिक सहयोग हुने आशामा निर्माता निर्देशकहरूले आफूले राहत पाउनु पर्ने भन्दै सूचीकृत भए। तर चलचित्र विकास बोर्डका अध्यक्ष आफूहरूले कसैलाई पनि नगद सहयोग नगर्ने बताउँछन्। छायाङ्कनमा रहेका चलचित्रहरूको छायाङ्कन आवधिक बीमा र छायाङ्कन स्थल सहज रूपमा उपलब्ध गराइदिने जस्ता सहयोग विकास बोर्डले गरिदिने अध्यक्ष दाहालले बताए। त्यस्तै रिलिजका लागि तयार रहेका चलचित्रलाई पोस्टर छाप्न, इन्कोड गर्न तथा प्रचार प्रसारमा विकास बोर्डले सहयोग र सहजीकरण गर्ने अध्यक्ष दाहालले जानकारी दिए। साथै विज्ञापनको लागि सरकारी मिडियाहरूमा सस्तो दरमा मिलाउन विकास बोर्डको पहल रहने उनले बताए। यो सहयोग पनि सीमित अवधिका लागि मात्र रहने अध्यक्ष दाहालले प्रश्न पारेका छन्। यो सहयोग यति समयकै लागि भनेर किटान नगरिए पनि हल खुलेको 6 महिनासम्म हुने भन्ने एक किसिमको सल्लाह भइरहेको बताउँदै चलचित्र क्षेत्रलाई चाँडै चलायमान बनाउन यसले सहयोग पुग्ने विश्वास अध्यक्ष दाहालको रहेको छ।